राजस्वको विषयमा हाम्रो अहिले कति डिबेट भइरहेछ, कहिले स्थानीयले यो मलाई चाहिने भन्ने, कहिले केन्द्रलाई भन्ने, कहिले प्रदेशलाई भन्ने, करको चाहिँ अलिकति दुविधामा चाहिँ केन्द्रमा तिरै पनि स्थानीयले चाहिँ हामीलाई पनि चाहिन्छ भनेर कतिपय व्यवसायलाई ताकिदा गरिरहेको अवस्था छ भनेदेखि यो कर राजस्वको विषयमा पनि अलिक पारदर्शिता बनाउनुको लागि एउटा ठ्याक्क एउटा कर राजस्व खाता नम्बरको व्यवस्था गरिदिउँ, जुन खातामा पैसा बुझाएर आएपछि त्यसको भाउचर हामीले बुझाउन साथ केन्द्र प्रदेश स्थानीय तिनै तहको सरकारलाई मान्ने हुने किसिमको एउटा कर राजस्व खाता चाहिँ निर्माण गरिदिउँ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को यो हामीले चाहिँ गर्नैपर्ने कुरामा चाहिँ के छ भन्दाखेरि अहिले धेरै यो अर्थतन्त्रको चाहिँ खरबौँ खरबौँ यो व्यवसाय चाहिँ जुन सेयर मार्केटमा हुनुहुन्छ खरबौँ खरबौँ पैसा घुम्न गएको छ, एउटा सानो पोलिसी आउँदाखेरि सबै चाहिँ त्यो क्षेत्रका व्यवसाय लाखौँ चाहिँ फुटपाथमा आउने कतिपय चाहिँ घरबार बिक्री भएको अवस्था छ भने यो सेयर कारोबार जुन छ 4 करोड र 12 करोडको जुन स्ल्याबलाई त्यसलाई चाहिँ हटाएर पुरानो अवस्थामा यथावत राखिनुपर्छ, कमसेकम यसलाई 1-2 वर्ष चाहिँ हामीले मेन्टेन गरौँ। यो सर्ट टर्मको नोटिस दिएर हुने होइन कि यस्तो कुरामा हामी यतिभित्र गर्नेछौँ एउटा पञ्चवर्षीय या 3 वर्षीय योजना दिएर गरौँ, सर्ट टर्म गर्दाखेरि अहिले मान्छे धेरै यो क्षेत्रबाट चाहिँ हात धुनु परेको अवस्था छ। लिमिटेड कम्पनी खडा गर्दाखेरि अबको आइन्दा नयाँ कम्पनी स्थापना गर्दाखेरि यो पुँजीको रेसियो लगानी जो प्रवर्धन गर्ने हो उसको सुरुमै 51% राखिदिने, सर्वसाधारणलाई 49% राख्ने र चाहिँ त्यो हुनासाथै कम्पनी धेरै खोलेर कम्पिटिसन गरेर यो चाहिँ प्रथा चाहिँ हट्छ र 51% चाहिँ संस्थापकको सेयर 49% चाहिँ सर्वसाधारणको, यसरी एउटा कम्पनी खोल्ने व्यवस्था पनि गरिदिउँ र चाहिँ यहाँ अब हरेक कम्पनीहरू आउने 70-30 त्यसको कुरा त भन्नै नपर्दैन होला, सेयर सम्बन्धी यहाँहरूले बुझेकै कुरा हो र यसलाई चाहिँ व्यवस्थित गर्न अब आउने चाहिँ ठुल्ठुला कम्पनीमा 51 र 49 को रेसियोमा गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।